मेष राशि आज मेष राशि हुनेहरूका लागि आजको दिन मिश्रित रहने सङ्केत देखिन्छ। मनमा केही बेचैनी वा अनावश्यक तनाव महसुस हुन सक्छ। धैर्य राख्नुभयो भने दिन क्रमशः सहज बन्दै जानेछ। कार्यक्षेत्रमा कसैको व्यवहारले मन दुख्न सक्छ, त्यसैले आज प्रतिक्रिया दिनुभन्दा पनि परिस्थिति बुझेर अघि बढ्नु राम्रो हुनेछ। आर्थिक रूपमा सामान्य दिन भए पनि खर्च बढ्ने योग छ। विशेष गरी अनावश्यक किनमेल वा साथीभाइसँगको योजनामा बढी खर्च हुन सक्छ। पारिवारिक जीवनमा भने साथ र सहयोग पाइनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले सानो कुरालाई ठुलो विवाद नबनाउन ध्यान दिनुपर्छ। स्वास्थ्यमा टाउको दुख्ने वा थकान महसुस हुन सक्छ। आज भगवान विष्णुको स्मरण गर्दा मानसिक शान्ति मिल्नेछ। वृष राशि आज वृष राशि हुनेहरूका लागि दिन निकै शुभ र उत्साहजनक रहनेछ। लामो समयदेखि रोकिएका काम अघि बढ्ने सम्भावना छ। तपाईँको आत्मविश्वास बढ्नेछ र काममा राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ अवसरहरू आउने सङ्केत देखिएकाले आज सुरु गरिएको योजना भविष्यको लागि लाभदायक बन्न सक्छ। व्यापार तथा जागिरमा प्रशंसा पाइने योग छ। आर्थिक पक्ष मजबुत रहनेछ र आम्दानी बढ्ने सम्भावना देखिन्छ। परिवारमा खुसीको वातावरण बन्नेछ। प्रेम सम्बन्धमा मधुरता आउनेछ र साथीभाइबाट राम्रो साथ पाइनेछ। विद्यार्थीका लागि पनि आज अध्ययनमा राम्रो सफलता मिल्ने दिन रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। मिथुन राशि आज मिथुन राशि हुनेहरूका लागि नयाँ सोच र नयाँ अवसरको दिन रहनेछ। तपाईँको बोली र व्यवहारले अरूलाई आकर्षित गर्नेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। साथीभाइ वा आफन्तसँग भेटघाट हुन सक्छ, जसले मन खुसी बनाउनेछ। कामको क्षेत्रमा केही चुनौती भए पनि तपाईँले बुद्धिमानीपूर्वक समाधान निकाल्न सक्नुहुनेछ। आर्थिक लाभको सम्भावना छ, तर पैसाको कारोबार गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। प्रेम जीवनमा रमाइलो पल बित्नेछ। स्वास्थ्यतर्फ भने खानपान ध्यान दिनु आवश्यक छ। कर्कट राशि आज कर्कट राशि हुनेहरूका लागि धैर्य र संयम आवश्यक पर्ने दिन देखिन्छ। भावनात्मक रूपमा कमजोर महसुस हुन सक्छ। अरूको कुरा धेरै मनमा लिँदा तनाव बढ्न सक्छ। त्यसैले सकारात्मक सोच राख्नु अत्यन्त आवश्यक हुनेछ। काममा दबाव बढ्न सक्छ, तर मेहनतको फल ढिलो भए पनि अवश्य प्राप्त हुनेछ। आर्थिक रूपमा सामान्य दिन रहे पनि अनावश्यक खर्चबाट बस्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा सानो विवाद आउन सक्छ, त्यसैले बोलीमा संयमता अपनाउनु होला। स्वास्थ्यमा पेट सम्बन्धी समस्या देखिन सक्छ।